नमस्कार, आजको यो लेसनमा चाहिँ म तपाईँहरूलाई प्लगिङ कसरी खेलाउन सक्नुहुन्छ भनेर चाहिँ सिकाउँछु है। यो चाहिँ एकदमै बेसिक लेसन हो है, सो त्यस्तो एडभान्स चाहिँ म केही सिकाउँदिनँ, एकदमै बेसिक कुराहरू सिकाउँछु है। कसरी चाहिँ तपाईँहरू प्लगिङ गर्न सुरु गर्न सक्नुहुन्छ, के चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ र के फाउन्डेसनहरू हुन्छ है त्यसको चाहिँ भनेर म त्यसको बारेमा चाहिँ तपाईँहरूलाई भन्छु है। सो प्लगिङ चाहिँ अब एकदमै रमाइलो छ है, तपाईँहरूले सिकेपछि चाहिँ बजाउन एकदमै रमाइलो हुन्छ। र सबसे पहिला चाहिँ अब यो स्ट्रिङ्सलाई चाहिँ तपाईँहरूले जुन हातले चाहिँ प्लग गर्नुहुन्छ त्यसको नङ चाहिँ थोरै लामो राख्नुहोस् है। मैले चाहिँ लामो राखेको छैन, त तपाईँहरूले चाहिँ लामो राख्न सक्नुहुन्छ है, किनभने ठ्याक्क स्ट्रिङ्स हिट गर्दाखेरि चाहिँ अलि राम्रो साउन्ड दिन्छ क्या, नङ अलि लामो भयो भने। र अब प्लगिङको चाहिँ एउटा मेन कुरा के हो भने, तपाईँहरू अब माथिको तिनवटा स्ट्रिङ्स चाहिँ यसलाई चाहिँ तपाईँहरूले थम्बले चाहिँ पिक गर्ने है त। सो यसलाई तपाईँहरूले बेस नोट पनि भन्न सक्नुहुन्छ, कुनै पनि कर्डको अब बेस नोट्सहरू बजाउनु पऱ्यो भने चाहिँ यो माथिको तिनवटा स्ट्रिङ्स युज हुन्छ है। र अब त्यस्तै गरी अब तलको तिनवटा स्ट्रिङ्स बजाउन चाहिँ यो तिनवटा औँलाले युज गर्ने है त। सो थर्ड स्ट्रिङ बजाउन चाहिँ इन्डेक्स फिङ्गर युज गर्ने, त्यस्तै गरी सेकेन्ड स्ट्रिङ बजाउन मिडल फिङ्गर युज गर्ने, र फर्स्ट स्ट्रिङ बजाउन चाहिँ रिङ फिङ्गर युज गर्ने है त। सो कतिपय मान्छेहरूले चाहिँ यो दुइटा औँलाले मात्र पनि बजाइरहेको हुन्छ है तलको स्ट्रिङ्सहरूलाई। सो मलाई चाहिँ अब यही तिनवटा औँलाले नै बजाउन सजिलो लाग्छ है। सो मैले पनि तपाईँहरूले त्यसरी नै सिकाइदिएँ, त्यसरी नै सजिलो हुन्छ जस्तो लाग्यो। मैले सुरुदेखि नै यसरी नै बजाइरहेको, त्यही भएर बानी भइसक्यो मलाई चाहिँ यसरी नै बजाउने। सो यसरी बजाउने है त। सो त्यो कुरा चाहिँ याद राख्नुहोस्, फेरि रिमाइन्ड गरिदिन्छु, माथिको तिनवटा स्ट्रिङ्सलाई चाहिँ तपाईँहरूले थम्बले बजाउने, र तलको बाँकी तिनवटा स्ट्रिङ्सलाई चाहिँ इन्डेक्स मिडल र रिङ फिङ्गरले बजाउने है त। र तपाईँहरूको अब ह्यान्ड प्लेसमेन्टमा पनि कुरा आउँछ है त। सो हात चाहिँ कसरी राख्ने, तपाईँहरूले यसरी रेस्ट गरेर राख्नुहोस् है। सो म तपाईँहरूलाई केही एक्सर्साइजहरू चाहिँ भनिदिन्छु है फर्स्टमा चाहिँ। र अब सबैभन्दा पहिला के गर्न सक्नुहुन्छ भने, यो रिफ बजाउन सक्नुहुन्छ है। यो बजाउनको लागि चाहिँ 6 3 2 1 2 3 यसरी आउनु है त। सो थम्बले चाहिँ तपाईँहरूले सिक्स स्ट्रिङ प्लग हान्नुहोस्, त्यस्तै गरी इन्डेक्सले थर्ड, मिडल फिङ्गरले सेकेन्ड, र रिङ फिङ्गरले फर्स्ट, र त्यसपछि ब्याक टु सेकेन्ड स्ट्रिङ मिडल फिङ्गरले, र फेरि ब्याक टु थर्ड स्ट्रिङ इन्डेक्स फिङ्गरले। सो पुरै यस्तो सुन्यो। यो चाहिँ तपाईँहरू अब कर्ड राखेर पनि गर्न सक्नुहुन्छ, ई माइनर कर्डमा बजाउनुहोस् यस्तै। र अब त्यस्तै गरी सी मेजर कर्डमा आउनुहोस्, र अब चाहिँ बेस नोट तपाईँहरू फिफ्थ स्ट्रिङ लिनुहोस्, भन्नाले कुन स्ट्रिङ प्लग गर्नुपर्छ भने 5 3 2 1 2 3 यसरी है त। र त्यस्तै गरी डी कर्डमा आउने र 4 3 2 1 2 3 सो यसरी है त। फेरि यसलाई रिपिट गर्नुहोस्। सो यसरी चाहिँ तपाईँहरू बिस्तारै प्र्याक्टिस गर्नुहोस् है, एकदम एब्सोल्युट बिगिनर हुनुहुन्छ भने चाहिँ यसरी चाहिँ के हुन्छ भने, तपाईँहरूलाई यो अब यही औँलाले चाहिँ यो स्ट्रिङ्सहरूलाई बजाउने बानी बस्छ है। सो बानी बसिसकेपछि अलिक कम्प्लेक्स कुराहरू चाहिँ बल्ल सिक्न सक्नुहुन्छ है, त्यो गर्न चाहिँ सजिलो हुन्छ। र अब यही कर्डमा बजाउनु पर्छ भन्ने छैन, जस्तै कि म जीमा पनि बजाउन सक्छु यस्तै, C#9 D। सो अब एक्सर्साइज नम्बर 2 म तपाईँहरूलाई सिकाइदिन्छु। यो चाहिँ कस्तो छ भने, तपाईँहरूले थम्बले चाहिँ माथिको तिनटै बेस नोटलाई चाहिँ पिक गर्ने है त फर्स्टमा। सो अब कसरी गर्ने भन्दाखेरि, थम्बले 6 5 4 र त्यसपछि तलको तिनवटा स्ट्रिङलाई 1 2 3 लगाउने, यसरी 6 5 4 1 2 3। सो मैले कर्ड चाहिँ के राखेँ, जी मेजर। र अब त्यस्तै गरी C#9 बजाउनेखेर के गरेँ भने 5 4 3 1 2 3। सो अघि चाहिँ मैले के भनेको थिएँ, अब हेर्नुहोस् है त, अघि मैले के भनेको थिएँ भने थर्ड स्ट्रिङले चाहिँ तपाईँहरूले इन्डेक्स फिङ्गरले बजाउनु भनेको थिएँ है त। तर अहिले चाहिँ के भयो भने, C#9 बजाउँदा अब 5 4 3, यसरी 5 4 3 चाहिँ तपाईँहरूले थम्बले नै जान सजिलो भयो क्या,
इन्डेक्स फिङ्गर जानुभयो भने यस्तो सुनिन्छ, यसरी पनि जान पाइयो नत्र भए थम्बले पनि जान पाइयो क्या। सो तपाईँलाई जे सजिलो लाग्छ त्यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ, दुइटै तरिकाले प्र्याक्टिस गर्नुहोस्। त्यस्तै गरी डीमा पनि 4-3-2-1-2-3 यसरी थम्बले पनि जान सक्नुहुन्छ, नत्र भए 4-3-2-1-2-3 यसरी पनि जान सक्नुहुन्छ है त। सो यो पुरै रिपिट गर्नुहोस् एकचोटि। यसरी नै प्र्याक्टिस गर्दै जानुहोस् है, तपाईँहरूको बिस्तारी चाहिँ बानी बसेपछि चाहिँ अरू कुराहरू चाहिँ ट्राई गर्नुहोस्। र यो लेसनमा चाहिँ म तपाईँहरूलाई यति नै सिकाइदिन्छु है। र अब तपाईँहरूलाई अझै केही बढी सिक्नु मन छ भने चाहिँ योपछि पनि केही सङहरू चाहिँ म तपाईँहरूलाई सजेस्ट गर्छु है। सो मेटालिकाको तपाईँहरूले नथिङ एल्स म्याटर भन्ने गीत सिक्नुभयो भने चाहिँ त्यो एउटा राम्रो प्र्याक्टिस हुनसक्छ तपाईँहरूलाई। त्यस्तै गरी अरू विपुल छेत्रीहरूको गीतहरू तपाईँहरू सिक्न सक्नुहुन्छ, र प्लस अरू एक्स ब्यान्डको लुक नदेऊ मलाई। सो यस्तो गीतहरू चाहिँ तपाईँहरू धेरै सिक्न सक्नुहुन्छ है, अथवा तपाईँहरूले युट्युबमा पनि कतिपय अथवा तपाईँहरूले युट्युबमा पनि बिगिनर्स फिङ्गर स्टाइल सङ्ग्स भनेर सर्च हान्नुभयो भने इजिली भेट्न सक्नुहुन्छ, अथवा तपाईँहरूले युट्युबमा पनि बिगिनर्स फिङ्गर स्टाइल अरू फिङ्गर पिकिङ सङ्ग्स भनेर भेट्नुभयो भने तपाईँहरू इजिली चाहिँ भेट्न सक्नुहुन्छ, त्यहाँबाट नि प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। सो भिडियो चाहिँ नै हो, यदि मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, र त्यस्तै केही कन्फ्युजन छ भने मलाई तपाईँहरू कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।